त्यो चेनतिर चाहिँ गर्नु चेनतिर पहिला एकछिन त्यो चेनतिर चाहिँ गर्नु त बाई बाई गुड मर्निङ एभ्रिवान आज हामी सोरेक राइड जाँदैछौँ git ba त्यो उसमा ढुङ्गा ठोके के यसमा आएर सन्तोष भाइ ठिक छ होइन हेर भर्खर यो भाँसेर बनाएर चाहिँ के बाइकहरू लोड्छ भनेर कि मैले खास बिचमा बसानेको ल एकछिन यार वेदर कस्तो डेन्जर भयो ल के भयो कस्तो यो साइड पर्यो भन्नु न लोटेको होइन कि यसरी झार्छ नि त झार्र सर पछाडिको पनि झ्याप्पै लागेको होइन अनि यसले कस्तोले समात्यो कि तिमी लोटेको तिमी लोटेको यहाँ हेर्न घाँसै छ क्या सही भाइ यो त उसो यो ठोकेर नि मिल्छ रमाइलो भयो यहाँ पनि त्यस्तै रहेछ नि त ठिक छ फुरफुर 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 80 रुपियाँ गरेर गुड्छ काम त
जसले मेरो बाइक स्टार्ट गरेर धन्यवाद यार आज त लड्दै पर्दै होला छ भाइ तिमीले बनाउट हाले कि धेरै पाउ नभएको हेर त पाउ नभएको भाइ गर त्यो चेनतिर चेक गर्नु चेनतिर पहिला एकछिन त्यो चेनतिर चेक गर्नु त चेनमा के छैन अरू घुम्ला नि छोडे खुला छ क्लियरै छ हात कसरी तान्नु हातले राम्रो कन्ट्रोल गरे उसले यार अवश्य ब्रेक लाग्दैन